पठन पाठनमा मातृभाषा स्थिति चुनौती र डाक्टर साहब अनम्युट गर्नुहोस् त। हजुर मैले सबलाई अनम्युट गरिदिए के अरे म्युट गरिदिएको छु। सुनिराख्नु भएको होला है? सुनिएको छ। हस् हस्, ल मैले सुरु गरेँ। मैले आज यहाँहरूको बिचमा यो पठन पाठनमा मातृभाषा को स्थिति के छ, चुनौती के छ र सम्भावना चाहिँ के छन् भन्ने विषयमा यसैको वरिपरि कुरा राख्न चाहन्छु। अब यो टपिक आफैमा अलिकति बृहत खालको छ। यो अलिक ब्रोड टपिक भए पनि मैले आफ्नो विषय चाहिँ किराँत राई समूहका भाषाहरूमा चाहिँ के कस्तो स्थिति छ भन्ने विषयमा केन्द्रित गर्नेछु। र मूलत मैले यहाँ छलफल गर्न खोजिरहेको विषय चाहिँ यो विषयको उठान भन्ने छ, जसमा संक्षिप्त रूपमा चाहिँ यो मातृभाषा चाहिँ के हो भन्ने विषयमा अलिकति थोरै कुरा राख्नेछु। त्यसपछि मातृभाषा शिक्षा सम्बन्धी संवैधानिक एवं कानुनी व्यवस्थाहरू के छन्, ऐन कानुनहरू के छन् भन्ने विषयमा अनि संक्षिप्त रूपमा कुरा राख्नेछु। त्यसपछि पाठ्यक्रम विकास केन्द्रको गतिविधि भन्नाले अहिलेसम्म चाहिँ पाठ्यक्रम विकास केन्द्रले मातृभाषा शिक्षामा मातृभाषा को चाहिँ क्षेत्रमा के गरिरहेको छ अथवा के गरेको थियो त्यसका बारेमा थोरै कुरा राख्नेछु। त्यसपछि अलिकति बढी विस्तृत रूपमा चाहिँ किराँत राई समूहका भाषाहरूमा पठन पाठनको अवस्था के छ भन्ने विषयमा मैले आफ्नो कुरा राख्नेछु। त्यसपछि चुनौतीहरू के छन् भन्नेमा अलिकति बढी केन्द्रित हुनेछु। वास्तवमा यो मातृभाषा के हो भन्ने विषयमा यो लामो समयदेखि बहस हुँदै आइरहेको विषय हो। विद्वानहरूले विभिन्न तरिकाले यो शब्दलाई चाहिँ डिफाइन गर्ने गरेको पाइन्छ। यद्यपि सामान्यतया यो मातृभाषा के हो भनेर बुझ्नका लागि चाहिँ बच्चाले सिकेको पहिलो भाषालाई चाहिँ मातृभाषा भन्न चाहिँ भन्ने गरिन्छ। र कसैले चाहिँ खास गरिकन यो एकाडेमियामा चाहिँ लिङ्ग्विस्टहरूले यो मातृभाषा को ठाउँमा चाहिँ नै यो फर्स्ट ल्याङ्ग्वेज भनेर पनि भन्ने गरिन्छ। यो चाहिँ खास गरिकन यो परिवेशका आधारमा त्यो डिफाइन गरेको देखिन्छ। जस्तो कि बच्चाले आमाबाटै मात्रै भाषा सिक्छ भन्ने कुरा त्यो सर्वस्वीकार्य नहुने अवस्था पनि हुन सक्छ। जस्तो कि कुनै बच्चा चाहिँ जन्मिएपछि त्यो बच्चा चाहिँ अरू कसैको हातमा पुग्यो भने अथवा चाहिँ पुरुषले पनि अथवा अरू कसैले पनि त्यो बच्चा चाहिँ नि हुर्काउन सक्छ। त्यो हुर्काउने क्रममा चाहिँ भाषा सिकाउन सक्छ। त्यसो हुँदाखेरि आमाकै भाषा सिक्छ भन्ने हुँदैन। त्यो हिसाबले चाहिँ नि त्यो फरक तरिकाले चाहिँ नि त्यसरी यो फर्स्ट ल्याङ्ग्वेज सेकेन्ड ल्याङ्ग्वेज भनेर चाहिँ त्यसरी डिफाइन गरेको पनि देखिन्छ। र मातृभाषा सामान्यतः यो व्यक्तिगत सामाजिक भाषिक एवं सांस्कृतिक पहिचान हो भन्ने गरिन्छ। मातृभाषा किन महत्त्वपूर्ण छ त? त्यसो भए मातृभाषा महत्त्वपूर्ण हुनुको पछाडि चाहिँ केही कारणहरू छन्। किनभने पहिलो कारण चाहिँ के हो त भन्दाखेरि बौद्धिक एवं संज्ञानात्मक विकास अथवा कग्निटिभ एन्ड इन्टेलेक्चुअल डेभलपमेन्ट। अब यो चाहिँ बच्चा को केसमा भनिएको, बच्चाले जब चाहिँ नि आफ्नै मातृभाषामा शिक्षा प्राप्त गर्दछ अथवा चाहिँ नि ज्ञान हासिल गर्दछ, त्यसमा चाहिँ मातृभाषाले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। भनेको बच्चाको संज्ञानात्मक अथवा बौद्धिक विकासका निम्ति चाहिँ मातृभाषाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यसका बारेमा अलिक थोरै पछाडि म छलफल गर्नेछु।
अर्को दोस्रो बुँदा चाहिँ के हो त भन्दाखेरि मातृभाषा महत्त्वपूर्ण हुनुको पछाडि चाहिँ दोस्रो कारण यो मातृभाषाको माध्यमबाट चाहिँ संस्कृति बुझ्नका निम्ति अथवा समाज बुझ्नका निम्ति चाहिँ मातृभाषाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। किनभने मातृभाषा अथवा भाषा र संस्कृति चाहिँ एकअर्कामा अन्तर सम्बन्धित विषयहरू हुन् अथवा संस्कृति अथवा कल्चर बुझ्नका लागि चाहिँ भाषा महत्त्वपूर्ण हुन्छ अथवा यो विषयमा चाहिँ सापिर र होर्फको हाइपोथेसिसलाई पनि अलिकति हामीले सन्दर्भका रूपमा लिन सकिन्छ। उनीहरूले के भन्छन् भने जो पर्यावरण हो वरिपरिका चाहिने जो परिवेश हो त्यो परिवेश पनि भाषामा चाहिँ प्रतिबिम्बित हुन्छ भन्ने गर्छन् अथवा भन्ने गरिन्छ। त्यो के हो त भन्दाखेरि कल्चर के छ अथवा संस्कृति के छ समाज के छ भन्ने कुरा चाहिँ भाषामा पनि प्रतिबिम्बित हुन्छ भन्दा चाहिँ नि भन्ने गरिन्छ। त्यसो हुँदाखेरि अन्तर सम्बन्धित विषयहरू हुन् भाषा र संस्कृति एकअर्काका चाहिँ नि परिपूरक हुन्। त्यसो हुँदाखेरि मातृभाषा संस्कृति कल्चर अथवा समाज सोसाइटी बुझ्नका लागि सहयोग सिद्ध हुन्छ भनेर भन्ने गरिन्छ। यो हिसाबले महत्त्वपूर्ण मानिन्छ। अर्को चाहिँ यो मातृभाषा यो जुन फर्स्ट ल्याङ्ग्वेज हो फर्स्ट ल्याङ्ग्वेज चाहिँ नि फर्स्ट ल्याङ्ग्वेजको आधारमा चाहिँ नि दोस्रो भाषा सिक्न धेरै सहयोग छ भन्ने भन्ने गरिन्छ। किनभने जो मातृभाषामा चाहिँ नि राम्रो दखल राख्छ अथवा कम्पिटेन्स चाहिँ त्यस्तो राम्रो हुन्छ जसका आधारमा चाहिँ उसको सेकेन्ड ल्याङ्ग्वेज सिक्नका लागि सहयोग पुग्छ भन्ने गरिन्छ। किनभने अब संरचनात्मक जुन भाषामा चाहिँ नि विशेषताहरू हुन्छन् त्यसलाई दोस्रो भाषासँग तुलना गर्नका लागि अथवा पहिलो भाषामा जुन खालको चाहिँ नि दक्षता हासिल गरेको हुन्छ त्यसका आधारमा चाहिँ नि दोस्रो भाषामा उसले चाहिँ नि ज्ञान प्राप्त गर्नको लागि चाहिँ नि सहयोग सिद्ध अथवा सहयोगी सिद्ध सहायक सिद्ध हुन्छ भन्ने गरिन्छ। अर्को चाहिँ यो मातृभाषा महत्त्वपूर्ण हुनुको पछाडिको चौथो कारण चाहिँ यो मातृभाषामा चाहिँ नि राम्रो दखल अथवा राम्रो भयो भने अथवा कम्पिटेन्स राम्रो भयो भनेदेखि व्यावसायिक वा व्यापारिक प्रयोजनका लागि समेत चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने गरिन्छ। भनेको के हो भने जस्तो कि कोही सम्बन्धित मातृभाषाको चाहिँ नि कोही वक्ता चाहिँ नि व्यवसाय अथवा व्यापार अथवा अन्य हिसाबले चाहिँ नि उसले समाजसँग जोडिएर आफ्नो जुन भाषिक समुदाय लिङ्ग्विस्टिक कम्युनिटीसँग जोडिएर चाहिँ उसले काम गर्दैछ भनेदेखि उसको त्यो भाषाले धेरै सहयोग पुग्छ भन्ने गरिन्छ। किनभने त्यसले खालको इमोसनल एट्याचमेन्ट कायम पनि गर्नका लागि त्यसले सहयोग पुर्याउँछ। त्यो हिसाबले पनि भावनात्मक सम्बन्ध कायम गर्नका लागि पनि मातृभाषा महत्त्वपूर्ण हुन्छ। र पाँचौं कारण चाहिँ के हो त भन्दाखेरि यो पहिचान हो आइडेन्टिटी हो यो मातृभाषा भनेको र यो गर्वको विषय पनि हो भन्ने हिसाबले सामान्यतः यो 5 प्रकार मा चाहिँ नि हामीले यो मातृभाषाको महत्त्वलाई चाहिँ बुझ्न सकिन्छ। मातृभाषामा नै शिक्षा किन यो जो आजको यो बहस हामीले आजको यो जुन विषयमा छलफल गरिरहेका छौँ यो मातृभाषामा पठन पाठनको जुन कुरा गरिरहेका छौँ वास्तवमा यो मातृभाषामा नै शिक्षा किन त भन्ने कुरा हो। यसमा जिम क्युबिन्सले 2010 मा उनले चाहिँ एउटा आर्टिकल लेखेका छन् र त्यहाँ उनले के भनेका छन् त भन्दाखेरि children who come to school with a strong foundation in their mother tongue develop stronger literacy abilities in the language used at school and succeed educationally भनेको छ। भनेको के हो भने बच्चाको जुन भाषा घरमा छ त्यही भाषामा यदि विद्यालयमा पठन पाठन भयो भने त्यो अत्यन्तै प्रभावकारी हुन्छ भन्ने कुरा हो। भनेको जुन बच्चाले विद्यालयमा घरमा बोल्ने जुन भाषा हो त्यही भाषामा चाहिँ नि उसले पठन पाठन गर्न पायो भने त्यो जग चाहिँ बलियो हुन्छ। त्यो फाउन्डेसन चाहिँ नि स्ट्रङ फाउन्डेसन हुन्छ भन्ने गरिन्छ र एजुकेसनली पनि स्ट्रङ हुन्छ सफल हुन्छ भन्ने कुरा चाहिँ नि यो क्युबिन्सले चाहिँ गरेका छन्।
कि वास्तवमा घरमा बोल्ने जुन भाषा हो त्यही भाषामा विद्यालयमा पठन पाठन मा चाहिँ नि त्यो माध्यम भाषा भयो भनेदेखि बच्चाले अत्यन्तै प्रभावकारी ढङ्गले चाहिँ नि सिक्न सक्छ भन्ने थुप्रै त्यस्ता चाहिँ उदाहरणहरू छन्। म तपाईँहरूलाई एउटा उदाहरण भन्छु। यहाँहरूले पक्कै पनि सुनेको नाम हुन सक्छ। लद्दाख का चाहिँ नि यो भारत इन्डिया को लद्दाखमा जन्मिएका सोनाम वाङचुकको नाम पक्कै पनि यहाँले सुनेको हुनुपर्छ। मैले जहिले पनि उनको त्यो उदाहरणबाट चाहिँ नि म अत्यन्तै चाहिँ नि इन्स्पायर पनि छु र धेरै ठाउँमा मैले भनेको पनि छु। त्यो लद्दाखमा चाहिँ उनले एउटा प्रयोग गरेका छन्, प्रयोग गरे, उनी त्यहाँ सफल पनि भए। लद्दाखमा चाहिँ यो सोनाम वाङचुक ले बोल्ने भाषा चाहिँ टिबेटो बर्मन ल्याङ्ग्वेज हो। त्यहाँ उनीहरूले भुटिया भाषा भन्छन्। त्यो चाहिँ यो काश्मीर को नजिकै हो यो लद्दाख भन्ने ठाउँ। र त्यहाँ चाहिँ उनले यी बाई प्रोफेसन चाहिँ सोनाम वाङचुक मेकानिकल इन्जिनियर हुन्। त्यहाँ उनले के स्टडी गरे भने त्यहाँ उनले केही महत्त्वपूर्ण कामहरू गरेका छन्। मैले खालि यो मदर टङको प्रसङ्ग आएको कारणले गर्दाखेरि म त्यही कुरालाई मात्रै यहाँ जोड्न चाहन्छु। त्यहाँ उनले यो आइस स्तूपा बनाएका छन्। त्यहाँ चाहिँ नि त्यो ब्यारेन अथवा चाहिँ त्यो एकदम डेजर्ट ठाउँ हो। पानी त्यहाँ चाहिँ त्यो हिउँ नै हिउँ भएको ठाउँ हो, हिउँ पर्ने ठाउँ हो। त्यसो हुँदाखेरि त्यहाँ पानीलाई चाहिँ नि प्रिजर्भ गर्न पनि अत्यन्तै चाहिँ नि गाह्रो हुने ठाउँ भएको कारणले गर्दाखेरि त्यो ठाउँमा चाहिँ एकदमै सुक्खा, अब केही समय चाहिँ अब हिउँ नै हिउँ हुने, अब त्यसपछिबाट केही थोरै समय चाहिँ नि पानी त्यहाँको उपयोग गर्ने कुरा भयो। तर बाँकी समय चाहिँ 8-9 महिना चाहिँ त्यहाँ चाहिँ एकदमै बाँझो रहने ठाउँ चाहिँ नि थियो। तर त्यहाँ उनले चाहिँ नि निकै त्यहाँ क्रान्तिकारी चाहिँ नि त्यहाँ काम गरे। त्यहाँ उनले चाहिँ आफ्नो ज्ञान र सिपका आधारमा उनले त्यहाँको हिउँलाई चाहिँ नि कृत्रिम तरिकाले जमाएर स्तूपहरू बनाएर त्यो पानीलाई चाहिँ नि अरू बेलामा पनि इरिगेसन सिँचाइ गर्नका लागि उनले त्यहाँ प्रयोग गरे। त्यति मात्रै हुन उनले चाहिँ थुप्रै कामहरू गरेका छन्। र एउटा महत्त्वपूर्ण र अभूतपूर्ण चाहिँ नि एउटा काम उनले के गरेका छन् भनेदेखि त्यहाँ उनले त्यहाँ अध्ययन गरे। अध्ययन गर्दाखेरि उनका गाउँका मान्छेहरू, उनको चाहिँ नि के अरे क्षेत्रको मान्छेहरू चाहिँ एकदमै पढाइ लेखाइमा कमजोर। किन कमजोर भए भनेर चाहिँ उनले स्टडी गरे। स्टडी गर्ने क्रममा चाहिँ त्यो ठाउँमा त्यो माध्यमको मुख्य कारण चाहिँ त्यो कारक चाहिँ उनले के पत्ता लगाए त भन्दाखेरि त्यहाँका बालबालिकाहरू अथवा उनी चाहिँ यो टिबेटन ल्याङ्ग्वेज ग्रुपबाट प्रतिनिधित्व गर्थे। अब त्यो गाउँ नै पुरै चाहिँ नि के हो त भन्दाखेरि भुटिया एक खालको चाहिँ नि त्यो लेकमा बस्ने टिबेटो बर्मन चाहिँ नि ल्याङ्ग्वेज फ्यामिलीको चाहिँ नि अब त्यहाँ जाति भए। त्यस कारणले गर्दाखेरि उनीहरूले दोस्रो भाषा त्यहाँ उर्दू भाषामा चाहिँ नि पढ्नु पर्ने रहेछ। अनि उर्दू भाषा चाहिँ त्यहाँ बाधक रहेछ। त्यसपछिबाट उनले के गरे त भन्दाखेरि पछि त्यहाँ जति पनि त्यो उर्दू माध्यममा पढाइ हुन्थ्यो, त्यो पढाइ हुँदाखेरिको परिणाम त्यहाँ बडो रमाइलो छ। उर्दू पढ्दाखेरि चाहिँ त्यहाँका बालबालिकाहरू क्लास 10 सम्म पुग्दाखेरि चाहिँ ड्रप आउट्स भएर त कति चाहिँ नि कतिले छोड्थे। र पास हुनेको परिणाम हेर्दाखेरि पनि झन्डै झन्डै 5 देखि 10% मात्रै चाहिँ नि विद्यार्थीहरू पास गर्थे। बाँकी 90% चाहिँ नि विद्यार्थीहरू फेल हुन्थे र त्यसपछि चाहिँ नि उनीहरूको पढाइ चाहिँ नि स्टप हुन्थ्यो। अब यो कुराले उनलाई एकदमै चिन्तित तुल्यायो। र त्यसपछिबाट यिनले के गरे त भन्दाखेरि त्यो ठाउँमा चाहिँ जति पनि त्यहाँ उर्दूमा भएका पाठ्यपुस्तकहरू ती सबै आफ्नो मातृभाषामा चाहिँ अनुवाद चाहिँ नि गर्न लगाए, ट्रान्सलेट गर्न लगाए र माध्यमको रूपमा चाहिँ नि त्यहाँ पठन पाठन गराइयो। त्यसपछिको परिणाम ठ्याक्कै उल्टो भयो। झन्डै 90% चाहिँ नि पास भए विद्यार्थीहरू, 5 देखि 10% मात्रै फेल भयो भनेको परिणाम ठ्याक्कै त्यो उल्टो भएको देखिन्छ। र उनले धेरै ठाउँमा त्यो उदाहरण पनि भनेको मैले सुनेको छु।
यो एकदमै महत्त्वपूर्ण काम उनले गरेका छन्। त्यति मात्रै होइन, अर्को रमाइलो कुरा उनले त्यहाँ के पनि गरेका छन् भनेदेखि त्यहाँ एउटा टेक्निकल एउटा के अरे उच्च विद्यालय चाहिँ उनले त्यहाँ स्थापना गरे र त्यहाँ उनले चाहिँ त्यो विद्यालयमा पढ्नका लागि उनले एउटा क्राइटेरिया मापदण्ड बनाए। त्यो मापदण्ड के हो त भन्दाखेरि त्यहाँ त्यो पढ्नको लागि, त्यो ठाउँमा पढ्नको लागि, उच्च विद्यालयमा पढ्नको लागि, त्यो टेक्निकल कलेज जो त्यहाँ पढ्नका लागि उनले चाहिँ अब अन्य ठाउँमा त डिस्टिङसन, त्यसपछि फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन यसरी क्राइटेरिया हुन्छ होला त्यो प्रवेश गर्नका लागि, इन्ट्रान्स त्यो प्रवेश गर्नका लागि चाहिँ त्यस्ता खालका क्राइटेरियाहरू होलान्। तर त्यहाँ उनले के बनाए त भन्दाखेरि त्यो त्यो उच्च विद्यालयमा पढ्नका लागि चाहिँ एसएलसी अथवा 10 क्लास चाहिँ फेल भएको हुनुपर्छ। पास भएको विद्यार्थीलाई चाहिँ नि त्यहाँ लिँदै नलिने र त्यहाँ अभूतपूर्व उनले चाहिँ नि त्यहाँ परिणाम पनि निकालेका छन्। र यो उनको उदाहरणबाट चाहिँ नि म अत्यन्तै प्रभावित छु र यो प्रसङ्ग चाहिँ मातृभाषा कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ यहाँ जोड्दाखेरि सान्दर्भिक हुन्छ भनेर मैले त्यो उदाहरण भने कि मातृभाषामा दिइने शिक्षा कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हो। र मातृभाषामा नै विद्यालयमा पढ्न पाए भने, बालबालिकाले आफ्नै मातृभाषामा पढ्न पाए भने केही यहाँ चाहिँ नि बालबालिकाहरूको निम्ति जसले आफ्नो मातृभाषामै विद्यालयमा पढ्न पाए भने के लाभहरू हुन सक्छ भनेदेखि पहिलो लाभ डाक्टर साहब हजुर फुल उ गरौँ न, खोल्नु न, पुरै खोलिदिउँ न तपाईँको स्लाइड चाहिँ। स्लाइड सानो भयो, स्लाइड माथि गएर खोल्नुहोस् न। हो यस, गुड, धन्यवाद। पहिलो लाभ चाहिँ के हुन्छ भन्दाखेरि विद्यालयमा आफ्नै मातृभाषामा बालबालिकाले पढ्न पाए भनेदेखि त्यो वातावरण चाहिँ बालमैत्री हुन्छ। भनेको विद्यार्थी र शिक्षक बीच एक खालको चाहिँ सुमधुर सम्बन्ध हुन्छ। किनभने शिक्षकले बोल्ने भाषा र विद्यार्थीले बोल्ने भाषा चाहिँ एउटै भयो भने त्यो घरको वातावरण चाहिँ नि बच्चाले प्राप्त गर्छ। त्यसकारणले गर्दाखेरि त्यो हिसाबले चाहिँ नि यो मातृभाषा चाहिँ, मातृभाषामा दिइने शिक्षा चाहिँ यो हिसाबले चाहिँ नि लाभान्वित छ, यो लाभपूर्ण छ। अर्को चाहिँ क्वालिटी एजुकेसनका लागि पनि मातृभाषा महत्त्वपूर्ण छ। यो क्वालिटी एजुकेसनको कुरा गरिरहँदाखेरि चाहिँ वास्तवमा अब यो विषयमा चाहिँ अब सैद्धान्तिक धेरै कुराहरू छन्। यो कग्निटिभ जुन यो संज्ञानात्मक ज्ञानको विकासमा पनि महत्त्वपूर्ण छ भूमिका मातृभाषाले चाहिँ नि त्यो खालको भूमिका निर्वाह गर्छ भनेर भन्ने गरिन्छ। त्यो हिसाबले पनि यो महत्त्वपूर्ण छ क्वालिटी एजुकेसनका निम्ति पनि यो। र यो क्वालिटी एजुकेसनको एडभोकेसी युनेस्कोले गरेको छ कि मातृभाषामा दिने शिक्षाले चाहिँ क्वालिटी एजुकेसन चाहिँ दिन सक्छ अथवा क्वालिटी एजुकेसन प्राप्त गर्नका निम्ति चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भनेर त्यो खालको चाहिँ भर्डिक्ट आएको छ। र मातृभाषामा नै विद्यालयमा पढ्न पायो भने विद्यालय छाड्ने दरमा जो ड्रप आउट्स हुन्छन्, विद्यालय छोड्ने विद्यार्थीहरू हुन्छन्, त्यसमा चाहिँ न्यूनीकरण हुन्छ। भनेको चाहिँ विद्यालयमा पढ्ने विद्यार्थीहरूको चाहिँ सङ्ख्या बढ्न सक्छ। किनभने कतिपय ठाउँमा के छ भने दोस्रो भाषामा पढ्नुपर्ने जबरजस्ती चाहिँ नि अब घरमा एउटा भाषा बोलिरहेको हुन्छ, अनि विद्यालयमा जाँदाखेरि चाहिँ नि अर्कै भाषा बोल्नु पर्दाखेरि त्यो बिरानो ठाउँमा गएको अथवा बिरानो भाषा बोल्दाखेरिको जुन पीडा हुन्छ, त्यस कारणले गर्दाखेरि विद्यालयले के अरे विद्यार्थीहरूले चाहिँ विद्यालय चाहिँ नि छोडिरहेको देखिन्छ। त्यो हिसाबले पनि यो महत्त्वपूर्ण छ। अर्को चाहिँ यो भाषिक सांस्कृतिक विविधताको संरक्षणका निम्ति पनि मातृभाषामा दिइने शिक्षा चाहिँ महत्त्वपूर्ण छ। त्यो सँगसँगै चाहिँ नि भाषिक सार्वभौम बोलियो तुल्याउनका निम्ति पनि मातृभाषामा दिइने शिक्षाले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। जस्तै अब नेपालको सन्दर्भमा कुरा गरिरहँदाखेरि अब हामीले भन्ने कुरा त के हो भन्दाखेरि अब आम आदिवासी जनजातिका भाषाहरूको किलर ल्याङ्ग्वेज चाहिँ नि नेपाली हो। तर नेपाली आफै पनि सुरक्षित छैन। नेपाली भाषाको लागि चाहिँ नि किलर ल्याङ्ग्वेज चाहिँ नि अङ्ग्रेजी हो, होइन?
नेपाली भाषाको चाहिँ किलर ल्याङ्ग्वेज चाहिँ हिन्दी हुन सक्छ। त्यसो हुँदाखेरि यो चाहिँ के हो त भन्दाखेरि यो हायरार्की बेस्ड जुन कुरा छ त्यो चाहिँ यो या त्यो हिसाबले लिङ्ग्विस्टिक इम्पेरियलिजम भनेर भन्छौँ। जसरी यो भाषिक साम्राज्यवाद चाहिँ नि आइरहेको छ, अङ्ग्रेजीले जसरी चाहिँ नि एक खालको साम्राज्य कायम गरिरहेको छ, कि त्यो कुरालाई छेक्नका निम्ति पनि मातृभाषामा दिइने शिक्षाले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। किनभने भाषिक सार्वभौम सत्ता कायम गर्नको लागि पनि मातृभाषा महत्त्वपूर्ण छ। र त्यो सँगसँगै चाहिँ नि मातृभाषामा दिइने शिक्षाले केही अध्ययनहरूले देखाएको कुरा छ कि मातृभाषामा दिइने शिक्षाले आर्थिक भार कम भएको र बढी प्रतिफल आएको केही उदाहरणहरू पनि छन्, केही अध्ययनले देखाएका कुराहरू छन्। मालीमा गरिएको विश्व बैंकको एक अध्ययनले बहुभाषिक शिक्षाको लगानी एकल भाषामा पढाइ हुने विद्यालयभन्दा धेरै कम भएको देखाएको छ। त्यसै गरी क्याथलिन ह्युग र अन्य ईस्वी सम्बन्ध 2006ले गरेको अध्ययनले समेत कम लगानीमा बढी प्रतिफल प्राप्त भएको तथ्यलाई उल्लेख गरेको छ। वास्तवमा नेपालमा चाहिँ यो हाउबुझी एक प्रकारले चाहिँ यो हाउबुझी देखाउने गरिएको छ। त्यसै त अब यो के अरे साधारण शिक्षामा भएको लगानी यति धेरै छ कि अब मातृभाषामा लगानी गर्दाखेरि त यो देश कङ्गालै हुन्छ, यो देश चाहिँ नि टाटै पल्टिन्छ भन्ने खालको चाहिँ नि एक खालको हाउबुझी सिर्जना गर्ने काम चाहिँ नि राज्यले चाहिँ नि गरिरहेको हुन्छ। हिजो अमृत दाइकै कुरालाई पनि हामीले लिन सक्छौँ। वास्तवमा नेपालमा चाहिँ यो जुन 123वटा भाषा छ, यति धेरै भाषा छ, यति धेरै भाषाको संरक्षण सम्वर्धन गर्नको लागि त कति लगानी चाहिन्छ, तर रियालिटी त त्यस्तो त होइन। 97वटा भाषा चाहिँ नि मात्रै हो यहाँको रैथाने भाषा, बाँकी 26वटा भाषा चाहिँ नि विदेशी मूलका भाषाहरू छन्। र ती सबै जोडेर चाहिँ मातृभाषा बनाएर जसरी राज्यले चाहिँ नि यति धेरै चाहिँ भाषा छ भनेर चाहिँ नि हाउबुझी सिर्जना गरेको छ। यो मातृभाषामा दिइने शिक्षा, यो के अरे मदर टङ बेस्ड मल्टिलिङ्गुअल एजुकेसनलाई चाहिँ नि त्यसरी डेभिएट गरिरहेको छ नि स्थिति छ। र मातृभाषामा प्राप्त गरेको ज्ञानले दोस्रो भाषा सिकाइमा सहयोग पुग्छ। मैले सुरुमा जे भनेको थिएँ त्यसलाई अलिकति थोरै यहाँनिर त्यसलाई अलिकति विस्तार गर्न चाहन्छु, अलिक विस्तृत रूपमा चाहिँ त्यसलाई व्याख्या गर्न चाहन्छु। वास्तवमा पहिलो भाषामा प्राप्त गरेको जुन ज्ञान छ, विद्यालयमा चाहिँ नि बच्चाले आफ्नो फर्स्ट ल्याङ्ग्वेजमा जसरी सहज तरिकाले ज्ञान प्राप्त गर्दछ, किनभने भाषाको चाहिँ एक खालको संरचना अथवा चाहिँ सिकाइ पद्धति एउटै हो। त्यसो हुँदाखेरि एउटा भाषामा राम्रो दक्षता हासिल गर्यो भने दोस्रो भाषा सिक्नलाई चाहिँ नि त्यत्तिकै सहज हुन्छ भनेर भन्ने गरिन्छ। र अर्को कुरा के पनि भन्ने गरिन्छ भने जो वक्ता एउटा भाषामा शब्द भण्डारकै कुरा गर्दाखेरि शब्द भण्डारमा चाहिँ नि अत्यन्तै राम्रो भयो भने अरू उसले जुन खालको बुझाइ हो, वर्ल्ड भ्यू हो, अथवा चाहिँ नि दुनियाँलाई संसारलाई बुझ्ने जुन खालको चाहिँ नि खालको दृष्टिको निर्माण गर्दछ कि त्यो शब्दहरू उसले यति धेरै कलेक्सन गरेको हुन्छ कि त्यो आधारमा चाहिँ नि उसले बुझ्छ भनेर भनिन्छ। त्यसो हुँदाखेरि कग्निटिभ लेभल अथवा चाहिँ नि यो इन्टेलेक्चुअलिटी जति बढी चाहिँ नि एउटा भाषामा राम्रो बनाउँछ, दोस्रो भाषा सिक्नका लागि चाहिँ नि त्यसले त्यत्तिकै महत्त्वपूर्ण चाहिँ नि भूमिका निर्वाह गर्दछ। त्यसो हुँदाखेरि मातृभाषामा प्राप्त गरेको ज्ञानले दोस्रो भाषा सिकाइमा चाहिँ सहयोग पुग्छ भनेर चाहिँ भन्ने गरिन्छ। र यहाँ केही यो 2-3वटा चाहिँ नि यो के अरे केही चित्रहरू छन्। यो चित्रले के सहयोग गर्छ भन्दाखेरि हामीलाई बुझ्नका निम्ति अब आम हामीले नेपालमा अथवा चाहिँ नेपालमा चाहिँ नि अलिकति यो मातृभाषामा दिइने शिक्षाको बारेमा त्यति धेरै बहस नभएको कारणले पनि हुनसक्छ। यो मिसकन्सेप्सन छ, एक खालको मिसकन्सेप्सन चाहिँ के छ भन्दाखेरि अघि मैले एउटा कुरा त भनिहालेँ, यो धेरै लगानी हुन्छ, यो चाहिँ धेरै खर्चालु हुन्छ भनेर चाहिँ नि खालको हाउबुझी देखाउने कुरा त छँदैछ। त्यो सँगसँगै चाहिँ नि अर्को कुरा के छ भनेदेखि मातृभाषामा चाहिँ नि बालबच्चा पढायो भने दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो,
अहिलेको जमानामा चाहिँ नि अङ्ग्रेजी पो पढाउने हो त, अब कहाँ चाहिँ नि अब आफ्नो मातृभाषामा चाहिँ नि पढाउने भन्दा चाहिँ नि प्रश्न गर्छन्, अथवा त्यो खालको वातावरण चाहिँ नि यहाँ सिर्जना गरिएको छ। अब यो के हो त भन्दाखेरि एक खालको हामीले यो कुरालाई बुझाउन नसकेर पनि हुनसक्छ, र एक खालको यो जुन मिसकन्सेप्सन चाहिँ नि क्रिएट गर्ने वातावरणले पनि हुनसक्छ। त्यसो हुँदाखेरि यो खालको चाहिँ मिसअन्डरस्ट्यान्डिङ छ। र मलाई धेरै ठाउँमा के प्रश्न पनि मैले फेस गरेको छु भन्दाखेरि, होइन अब मैले पहिले यो शिक्षण गरेको हिसाबले पनि अब म अङ्ग्रेजीकै टिचर हुँ। त्यसो हुँदाखेरि मलाई चाहिँ नि प्रश्न गरेको धेरै ठाउँमा स्थलगत अध्ययन गर्ने क्रममा चाहिँ मलाई धेरैले प्रश्न गर्नुहुन्छ, होइन अब तैँले चाहिँ अङ्ग्रेजी पढिस् अनि हाम्रो बाल बच्चालाई चाहिँ नि आफ्नो मातृभाषामा चाहिँ नि पढ्न लगाउँछस् भनेर चाहिँ नि यसरी मलाई चाहिँ नि थुप्रैले प्रश्न गर्नुभएको छ, र मैले त्यो खालको चाहिँ नि प्रश्नलाई चाहिँ नि फेस गरिरहेको छु। र अहिले पनि उठिरहेको के हो त भन्दाखेरि मातृभाषामा शिक्षा भन्न बित्तिकै यो टप टु बटम, अब तलदेखि चाहिँ नि माथिसम्मै चाहिँ नि दिने शिक्षाको रूपमा चाहिँ नि यो बुझ्ने गरिएको छ, तर त्यो होइन। वास्तवमा यो मदर टङ बेस्ड यो जुन एजुकेसन हो, मातृभाषामा आधारित जुन शिक्षाको कुरा हो, यो चाहिँ के हो त भन्दाखेरि खास गरिकन बाल अधिकारलाई पनि ध्यानमा राखेर बच्चाको जुन एक खालको चाहिँ नि आफ्नो मातृभाषामा प्राप्त गर्ने जुन नैसर्गिक अधिकार छ एकातिर, अर्कोतिर के हो त भन्दाखेरि धेरै अध्ययनहरूले देखाए बमोजिम नै यो अभ्यासमा आएको हो कि बच्चाले आफ्नो घरमा जुन भाषा बोल्छ त्यही भाषामा चाहिँ विद्यालयमा पढ्न पायो भने त्यो प्रभावकारी हुन्छ भनेर धेरै अध्ययनहरूले देखाएको छ। त्यस कारणले गर्दाखेरि यो मातृभाषामा शिक्षाको कुरा उठेको, मातृभाषामा चाहिँ नि शिक्षा दिनुपर्छ मातृभाषाको माध्यममा भन्ने कुरा उठेको। र यसको मतलब यो होइन कि माथिसम्मै चाहिँ नि स्नातकोत्तर अथवा चाहिँ नि विद्यावारिधीसम्मै चाहिँ नि त्यही भाषामै पढ्नुपर्छ भन्ने होइन। हामीले कुरा गरिरहेको के हो त भन्दाखेरि एउटा तहसम्म, एउटा निश्चित चाहिँ नि तहसम्म, बच्चाको निश्चित एउटा उमेरसम्म, अब चाह्यो भनेदेखि त केही फरक परेन, तर निश्चित उमेर अथवा निश्चित चाहिँ नि तहसम्म, नेपालमा चाहिँ नि यो बहस खास गरिकन एउटा तहसम्म आधारभूतको पनि अब प्रारम्भिक तहको हुन सक्ला, यो बहस भइराखेकै कुरा हो। अब आधारभूत तहसम्मको कुरा हो, तर त्यसपछिबाट एउटा बच्चाले चाहिँ नि दोस्रो भाषा सिक्छ, प्यारालेली सिक्छ। अध्ययनले त के पनि देखाएको छ भन्दाखेरि 6 वर्षको बच्चाले चाहिँ 5वटा भाषा प्यारालेली सँगसँगै चाहिँ नि सिक्न सक्छ भनेर चाहिँ नि भनिन्छ, र त्यो अध्ययनले चाहिँ नि प्रमाणित पनि गरेको छ। त्यसो हुँदाखेरि बच्चाले एउटा भाषामा राम्रो दखल कक्षा 3 सम्म अथवा कक्षा 5 सम्म चाहिँ नि मातृभाषामा शिक्षा प्राप्त गरिसकेपछि दोस्रो भाषामा सिफ्ट हुन्छ, भनेको दोस्रो भाषासँग चाहिँ नि जोड्छ, तेस्रो भाषामा फेरि जान्छ, भनेको चाहिँ नि नेपालको परिवेशमा के हो त भन्दाखेरि मातृभाषामा एउटा तहसम्म चाहिँ नि शिक्षा प्राप्त गरिसकेपछि त्यसपछि सेकेन्ड ल्याङ्ग्वेजको रूपमा नेपाली भाषा होला, त्यसपछि थर्ड ल्याङ्ग्वेजको रूपमा चाहिँ नि इङ्ग्लिस होला, फोर्थ ल्याङ्ग्वेजको रूपमा चाहिँ नि हिन्दी होला। किनभने यो जति माथिल्लो तहमा गयो त्यति धेरै नै चाहिँ नि भाषाहरूको आवश्यकता हुन्छ, त्यो ज्ञानका निम्ति हो। र यो ठ्याक्कै त्यो उदाहरण यहाँ के दिएको छ भने विथ वान विल वान ल्याङ्ग्वेज, एउटा भाषा भयो भने, एउटा भाषामा कम्पिटेन्स भयो भने अथवा मदर टङ मात्रै भयो भने के हुन्छ भने यु क्यान गो फ्रम प्लेस टु प्लेस भनेर भनेको छ। भनेको लिङ्ग्विस्टिक कम्युनिटी हुन्छ, जुन एउटा स्पिच कम्युनिटी हुन्छ, कुनै पनि भाषाको एक खालको चाहिँ नि समुदाय होला, त्यो ठाउँमा चाहिँ नि उसले राम्रो तरिकाले चाहिँ नि कमान्ड गर्न सक्छ। तर अब नेपाल जस्तो बहुभाषिक देशमा त के हो त भन्दाखेरि मुलुकमा त अरू भाषाहरू पनि जान्नु आवश्यक हुन्छ। त्यसो हुँदाखेरि एउटा भाषामा राम्रो दखल भइसकेपछि दोस्रो भाषामा चाहिँ नि प्रवेश गर्न थाल्छ, र दोस्रो भाषामा प्रवेश गर्दै गर्दाखेरि चाहिँ यहाँ एउटा चाहिँ ठुलो पाङ्ग्रा भएको छ, पछाडि सानो भएको छ, विथ वान बिग एन्ड वान स्मल व्हिल, वान गुड एन्ड वान नट सो गुड ल्याङ्ग्वेज भनेर भनेको छ। भनेको एउटा ल्याङ्ग्वेज फर्स्ट ल्याङ्ग्वेजमा राम्रो छ, राम्रो त हुने भइहाल्यो आफ्नो मदर टङमा, त्यसपछि दोस्रो भाषा सिक्दै गर्दाखेरिको कुरा हो। तर
पहिलो भाषाबाट दोस्रो भाषामा सिक्दै गर्दाखेरि अथवा दोस्रो भाषा चाहिँ नि गेन गर्दै गर्दाखेरि चाहिँ नि अलिकति सहज हुन्छ, किनभने अलिक बाहिरको दुनियाँमा उसलाई जानको लागि त्यो बच्चालाई अथवा कोही व्यक्तिलाई चाहिँ नि बाहिरी दुनियाँमा जानको लागि चाहिँ नि सहयोग पुग्छ त्यो भाषाको कारणले गर्दाखेरि। one good and one not so good language, you can go further and faster, अलिकति फास्टर, यो साइकलको चाहिँ उदाहरण दिएको छ। अब दुईटा ल्याङ्ग्वेजको यहाँनिर छ, दुईटा ल्याङ्ग्वेजमा राम्रो कम्पिटेन्स भयो भनेदेखि त के हुन्छ भनेदेखि with two equal sized wheels, two strong languages, you can comfortably go anywhere you want। भनेको के हो भने दुईटा पाङ्रा भएको साइकल भनेको यो दुईटा भाषामा राम्रो कमान्ड छ भनेदेखि चाहिँ त्यही रूपमा चाहिँ उसले आफूलाई त्यो रूपमा चाहिँ अथवा त्यो खालको अपर्च्युनिटी होला अथवा भाषा जान्दाखेरि त्यसबाट प्राप्त गर्ने ज्ञान त्यसले दिने अवसरहरू हुन सक्ला। त्यसो हुँदाखेरि जति बढी यो साइकलको पाङ्रा चाहिँ बढ्दै जान्छ भनेको एउटा व्यक्तिले जति बढी धेरै भाषा जान्दछ त्यति उसलाई फाइदा हुन्छ। अमृत दाइले त 10-12वटा चाहिँ नि भाषा जान्दछु भन्दा हिजो भन्दै हुनुहुन्थ्यो, वास्तवमा जति धेरै भाषा जान्यो त्यति धेरै चाहिँ नि राम्रो हुन्छ भन्ने कुरा हो। र अर्को महत्त्वपूर्ण के हो त भन्दाखेरि जति बढी भाषा जान्यो त्यसको एउटा अध्ययनले केही समय अगाडि एउटा अध्ययनले के देखायो भन्दाखेरि यो यो न्युरोलिङ्ग्विस्टिक्ससँग सम्बन्धित हो। एउटा मात्रै मोनोलिङ्गुअल भयो भने अथवा एउटा भाषा मात्रै जानेको व्यक्ति एक्सटेन्ड भयो भने त्यो कहिलेकाहीँ के हुन्छ भने त्यो ल्याङ्ग्वेज लस हुने हुन्छ। तर मल्टिलिङ्गुअल भयो भने अथवा बाइलिङ्गुअल भयो भने दुईटा भाषा जाने भने तीनटा भाषा जाने भने त्यो लेफ्ट साइडमा लेफ्ट हेमसायरमा चाहिँ नि त्यो दिमाग त्यो देब्रे साइडमा चाहिँ नि त्यो ल्याङ्ग्वेज कन्ट्रोल गर्ने चाहिँ नि त्यो के अरे मान्छेको चाहिँ नि देब्रे साइडमा त्यो ब्रेन हुन्छ। यदि त्यो ड्यामेज भयो भनेदेखि त एउटा भाषा भयो भनेदेखि त त्यो गयो भने गएको गएकै हुन्छ भनेर चाहिँ नि भन्ने गरिन्छ। तर यदि दुईटा तीनटा भाषा जानेको छ भने एउटा भाषा लस भयो भनेदेखि अर्को भाषा चाहिँ नि त्यो ब्रेनले चाहिँ नि कन्ट्रोल गर्न सक्छ भन्ने खालको कुरा आएको छ। त्यसो हुँदाखेरि जति बढी भाषा जान्यो त्यति बढी राम्रो। अब मैले यो कुरा किन गरिरहेको छु भन्दाखेरि नेपालमा अलिकति यो मिसकन्सेप्सन भइरहेका छ। बच्चालाई मातृभाषामा शिक्षा दिनु भनेको जबरजस्ती चाहिँ नि पढाउनु हो र उनीहरूलाई चाहिँ इन्जिनियर हुनबाट रोक्नु हो, उनीहरूलाई मेडिकल डक्टर हुनबाट रोक्नु हो भन्ने खालको चाहिँ एक खालको मिसअन्डरस्ट्यान्डिङ मिसकन्सेप्सन छ। मलाई पनि अब धेरैले सोध्नु भएको छ, होइन अहिलेको जमानामा मातृभाषामा चाहिँ नि पढाएर बच्चालाई चाहिँ नि अब के बनाउन खोजेको, हामीले हाम्रो बच्चालाई चाहिँ इन्जिनियर बनाउन खोजेको हो, हामीले हाम्रो बच्चालाई चाहिँ डक्टर बनाउन खोजेको हो भन्दा चाहिँ नि भन्नुहुन्छ। त्यसो हुँदाखेरि यो मैले फेस गरेकै अनुभव गरेकै कुरा मैले यहाँहरूको बिचमा सेयर गरेको छु। वास्तवमा के हुन्छ भने एउटा तहसम्मको लागि मात्रै हो, एउटा तह चाहिँ नि पार गरेपछि अरू थुप्रै भाषाहरू जान्नु आवश्यक छ। संस्कृत भाषा पनि जान्नु आवश्यक छ, पाली भाषा जान्नु पनि आवश्यक छ। यदि ज्ञान त्यसबाट चाहिँ हामीले ज्ञान प्राप्त गर्ने हो भनेदेखि, अब आवश्यक छैन भनेदेखि नसिके पनि हुन्छ। त्यसो हुँदाखेरि यो कतिपय कुराहरू चाहिँ प्रसङ्गले सिक्नुपर्ने हुन्छ, कतिपय भाषाहरू चाहिँ सन्दर्भले सिक्नुपर्ने हुन्छ। अब कोरियामा काम गर्न जाँदाखेरि कोरिया भाषा सिक्नुपर्छ, किन त भन्दाखेरि अब त्यहाँ चाहिँ त्यो अवसर त्यो जब अपर्च्युनिटी चाहिँ भाषासँग जोडिएको छ। त्यसो हुँदाखेरि यो भाषालाई हामीले यो रूपमा चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अनि मातृभाषा शिक्षा सम्बन्धी संवैधानिक एवं कानुनी व्यवस्था छ, यो बारेमा मैले धेरै कुरा गर्दिनँ। शिक्षा सम्बन्धी हक छ, स्थानीय तहको अधिकार छ, स्थानीय तहकै कुरा भएको कारणले गर्दाखेरि थोरै कुरा गर्छु यहाँ। स्थानीय तहको अधिकार चाहिँ संविधानले नै व्यवस्था गरेको छ। संविधानको अनुसूची 8 मा चाहिँ नि व्यवस्था भए अनुसार धारा 57 को उपधारा 4, धारा 214 को उपधारा 2, धारा 221 को उपधारा 2 र धारा 226 को 1 सँग सम्बन्धित चाहिँ नि स्थानीय तहको अधिकार सूची चाहिँ छ। त्यहाँ क्रम संख्या 8 त्यो अनुसूचीमा छ। संविधानको चाहिँ 72 सालको संविधानमा हेर्नुभयो भने त्यो के अरे क्रम संख्या 8 मा चाहिँ आधारभूत र माध्यमिक शिक्षाको व्यवस्था गरेको छ। क्रम संख्या
22 मा चाहिँ भाषा संस्कृति र ललित कलाको संरक्षण र विकास भनेर भनेको छ। यसलाई अझ विस्तृत रूपमा चाहिँ नि स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ नि यसलाई अलिकति विस्तृत व्याख्या गरेको छ। त्यही माथिकै कुरालाई अलिकति चुस्त बनाउनको लागि चाहिँ नि यो ऐन आएको छ। वास्तवमा यो संविधान कुनै पनि मुलुकको मूल कानुन हो, त्यसमा धेरै कुराहरू आउँदैन, सांकेतिक हिसाबले आउँछ, तर त्यसलाई व्यवस्थित रूपमा त्यसलाई चुस्त बनाउने हिसाबले चाहिँ ऐन विधेयकहरू आउने गर्छ। यो ऐनले चाहिँ त्यो कुरालाई माथिकै कुरालाई चाहिँ अलिकति व्यवस्थित रूपमा चाहिँ उल्लेख गरेको छ, व्याख्या गरेको छ। पाठ्यक्रम विकास केन्द्र कुरा पनि मैले यहाँ गर्दिनँ, अलिक तल चाहिँ छलफल गर्नु छ। र म आउँछु किराँत राई भाषाको वक्ता संख्याको अवस्था के छ भन्ने कुरा र पाठ्यक्रम विकास केन्द्रको थोरै यहाँ कुरा गर्छु। पाठ्यक्रम विकास केन्द्रबाट तयार गरिएका पाठ्यक्रम पाठ्यपुस्तकको सूची हेर्दाखेरि चाहिँ 26 वटा देखिन्छ। यो भित्र म राई समूहको मात्रै कुरा गर्छु। राई भित्र चाहिँ 4 वटा भाषाको चाहिँ नि त्यहाँबाट कक्षा 5 सम्म यो चाहिँ विषयको रूपमा है, यो माध्यमको रूपमा होइन, यो विषयको रूपमा चाहिँ नि त्यहाँबाट प्रकाशित भएको छ। स्थानीय तहमा किराँत राई भाषाहरूको वक्ता संख्याको स्थिति यस्तो छ। यो चाहिँ पहिलो पोजिसनमा कुन कुन भाषाहरू छन् किराँत राई समूहका भाषाहरूमा, र दोस्रोमा कुन कुन छन् भन्ने कुरा हो। यो भाषिक स्रोतको कुरा छ। अब किराँत राई भित्र पनि कुन भाषाको कस्तो छ स्थिति भन्ने कुरा हो। पाठ्यक्रम विकास केन्द्रबाट चाहिँ नि सिडिसीबाट पाठ्यपुस्तक बनेको कक्षा 5 सम्म चाहिँ नि बनेको स्थिति चाहिँ बान्तामा देखिन्छ। चामलिङमा कक्षा 5 सम्म छ, कुलुङमा पनि 5 सम्म देखिन्छ। कुलुङको चाहिँ समुदाय स्तरबाट अथवा आफैले चाहिँ नि बनाएको 2-3 वर्ष अगाडि। खालिङको कक्षा 5 सम्मको देखिन्छ। अरू कुनै पनि भाषाको चाहिँ नि त्यहाँबाट बनेको छैन। किराँत राई भाषाको चाहिँ नि यो भूगोल कस्तो छ किराँत राई भाषिक समूहको चाहिँ भन्ने कुरा छ यहाँ। पठन पाठन अवस्था के छ भन्ने कुरा हो। बान्ताको चाहिँ कक्षा 1 देखि 5 सम्मको बनेको छ र आमचोक बाहेक अन्य ठाउँमा अहिले पठन पाठन हुन सकेको छैन। अब केही समय अगाडि यो सुरु हुँदाखेरि चाहिँ निकै ठाउँमा चाहिँ नि पठन पाठन भएको थियो, तर बीचमा आइसकेपछि धेरै ठाउँमा चाहिँ नि पठन पाठन बन्द हुन पुग्यो। अब यसको पछाडि धेरै कारणहरू छन् जसका बारेमा हामी यो चुनौती भन्ने शीर्षकमा छलफल गर्छौँ। आमचोक बाहेक चाहिँ अन्य ठाउँमा चाहिँ नि पछि सबै ठाउँमा चाहिँ बन्द भयो। चामलिङको पनि त्यस्तै भयो। सुरुमा धेरै ठाउँमा चाहिँ पठन पाठन भयो, तर पछि आउँदाखेरि धेरै ठाउँमा चाहिँ बन्द भएको स्थिति छ। यो चाहिँ हामीले निर्मम समीक्षा गर्न जरुरी छ। अब भन्न चाहिँ के भनिएको छ भन्दाखेरि जो टिचर हो त्यो शिक्षकलाई चाहिँ नि पारिश्रमिकको व्यवस्था गर्न सकेन भन्ने हिसाबले कुरा आएको छ। तर त्यति मात्रै होइन, त्यो पछाडि धेरै कारण हुन्छ। त्यो चाहिँ हामीले छलफलको विषय बनाउनुपर्छ भन्ने लाग्छ। कुलुङको कुरा गर्दाखेरि महाकुलुङ क्षेत्रमा चाहिँ त्यहाँ चाहिँ पठन पाठन भएको स्थिति छ। धेरै ठाउँमा रहेनछ। कक्षा 3 सम्म चाहिँ पठन पाठन भएको देखिन्छ। खालिङको चाहिँ कक्षा 1 देखि 4-5 को चाहिँ सम्पादनको क्रममा देखिन्छ, सम्पादन भइरहेको रहेछ। कक्षा 3 सम्म चाहिँ छापिएको छ। यो कहाँ पढाइ भएको छ भन्ने कुराको यो सूची छ। र समुदायगत प्रयास भनेको यो पाठ्यक्रम विकास केन्द्रले होइन, आफ्नै त्यो भाषिक संस्थाले नै प्रयत्न गरेर चाहिँ नि केही भाषिक समूहले भाषिक संस्थाले चाहिँ नि पाठ्यपुस्तकहरू तयार गरेको छ। थुलुङले चाहिँ नि कक्षा 1 र 2 को तयार गरेर चाहिँ नि पठन पाठन गरिरहेको छ। र यसमा चाहिँ गाउँपालिका थुलुङ दुधकोशी गाउँपालिकाले यसलाई चाहिँ अन गरेर थुलुङ दुधकोशी गाउँपालिकामा मात्रै होइन अन्य ठाउँमा पनि छ। 16 वटा स्कुलमा लागू भएको देखिन्छ। सोलुखुम्बुमा पनि देखिन्छ, खोटाङमा पनि देखिन्छ।
न्युज छ। नाछिरिङको पनि यसपालि कक्षा 2 आएको छ। सोलुखुम्बु र खोटाङमा चाहिँ पठन पाठन भइरहेको छ। र आर्थिक वर्ष 2077-78 अब यहाँ भन्न चाहिँ अब यो शैक्षिक सत्र भनेर भन्न पर्ने हो, तर यो अलिकति आर्थिक वर्ष भनेर यहाँ उल्लेख गर्नुको पछाडिको कारण के हो त भन्दाखेरि जुन अहिलेको संविधानले स्थानीय तहलाई जुन मातृभाषा को चाहिँ नि यो शिक्षा अथवा मातृभाषामा दिइने शिक्षा अथवा मातृभाषा विषयका रूपमा होस् अथवा माध्यमका रूपमा होस् त्यो पठन पाठन गर्ने गराउने चाहिँ जुन अधिकार आधारभूत तहसम्म चाहिँ जुन अधिकार चाहिँ स्थानीय तहमा दिएको छ, त्यसो हुँदाखेरि त्यो स्थानीय सरकारकै चाहिँ नि दायित्वभित्र पर्ने भएको कारणले गर्दाखेरि स्थानीय सरकारले तदारुकताका साथ कदम लिन पर्यो भन्ने हिसाबले चाहिँ हामीले केही दबावमूलक चाहिँ नि केही छलफलहरू हामीले गर्यौं र भाषिक संस्थाहरूलाई पनि समावेश गर्यौं र भाषिक संस्था मार्फत चाहिँ हामीले प्रत्येक गाउँपालिकामा चाहिँ हामीले माग गर्यौं र त्यसका केही उपलब्धिहरू पनि भएका छन्। यो खास गरिकन जुन संस्कृत भाषाको प्रकरण भयो, संस्कृत भाषाको प्रकरण भइसकेपछि हामीले किराँत राई प्रज्ञा परिषद को तर्फबाट हामीले कुलपति जय कुमार राई पनि यहाँ जोडिनु भएको छ। उहाँ लगायत हामीले बसेर संस्कृत भाषाको जुन प्रकरण सुरु भयो त्यो आफ्नो ठाउँमा छँदैछ। त्यो आफ्नो ठाउँमा भन्नाले त्यसको विरोध त गर्नै पर्छ, त्यो ठिक तरिकाले आएको छैन भन्ने कुरा त हो, तर खालि विरोधै मात्रै गरेर त भएन। अलिअलि अब हामीले पनि केही काम गर्नुपर्छ भन्ने हिसाबले अलिकति हामीले यतातिर डाइभर्ट गरेर केही छलफल चाहिँ महत्त्वपूर्ण हामीले चाहिँ छलफल चलायौँ र घनीभूत छलफल पनि भयो। संस्कृत भाषाको विरोध गर्ने कुरा पनि चलिराखेकै छ, त्यो गर्न पनि पर्छ, किनभने त्यो सही मकसदका साथ चाहिँ आएको कुरा होइन। संस्कृत भाषा कक्षा 1 देखि नै पठन पाठन गर्ने कुरा त्यो न सैद्धान्तिक हिसाबले सही थियो न चाहिँ त्यो व्यावहारिक हिसाबले सही छ। त्यो विषयमा हामीले एडभोकेसी गर्दै आइरहेका छौँ, त्यो जारी नै छ। र किराँत राई यायखा र किराँत राई प्रज्ञा परिषद एउटा थिङ्क ट्याङ्क हो। किराँत राई यायखाको चाहिँ नि किराँत राई प्रज्ञा परिषद भनेको किराँत राई यायखासँग चाहिँ हामीले बसेर विभिन्न चरणमा छलफल गर्यौँ। एउटा चाहिँ जनप्रतिनिधिहरूसँग चाहिँ नि छलफल गर्यौँ। बडो रमाइलो केही अनुभवहरू पनि छन्। कतिपय ठाउँमा चाहिँ यो मातृभाषा चाहिँ किन जरुरी छ भन्नेसम्म पनि कुरा आयो। त्यति मात्रै होइन, यो मातृभाषामा चाहिँ नि शिक्षा दिने कुरा चाहिँ यो कलहको बिउ रोप्ने कुरा हो, यो व्यवस्थापन गर्न गाह्रो हुन्छ भन्ने खालको कुरा पनि आयो। नाम नलिउँ, जनप्रतिनिधिहरूकै मुखबाट पनि त्यस्तो कुरा आयो। अब कतिपय ठाउँमा चाहिँ अब गाउँपालिकाको नाम चाहिँ अब सडानन्द गाउँपालिका छ, त्यसो हुँदाखेरि होइन त्यहाँ त संस्कृत नै चाहिँ पठन पाठन गर्नुपर्छ भन्ने खालको चाहिँ नि छलफल भइरहेको छ भन्ने खालको कुरा पनि चाहिँ नि जनप्रतिनिधिहरूबाट चाहिँ नि आयो। बडो रमाइलो छ। भनेको के हो भने हामीले वास्तवमा यो संविधानले त्यति धेरै चाहिँ नि प्रष्ट रूपमा चाहिँ नि ग्यारेन्टी गरेको छ, स्थानीय तहलाई चाहिँ नि त्यो रूपमा अधिकार सम्पन्न बनाएको छ। तर पनि के छ भन्दाखेरि एक खालको यो डिबेट भएर चाहिँ छलफल चलिरहेको छ। हामीले यसमा त्यति घनीभूत रूपमा चाहिँ छलफल गर्न सकिरहेका छैनौँ कि भन्ने चाहिँ नि मलाई अहिले पनि लागिरहेको छ। यहाँहरू धेरैलाई त्यो लागेको पनि हुनसक्छ। यो अब लगभग 2-3 वर्ष भइसक्यो हामीले यो विषयमा त्यति गहन रूपमा चाहिँ नि यो कुरालाई लान सकिरहेका छैनौँ। र हामीले प्रयत्न गरे अनुसार यो आर्थिक वर्ष 2077-78 को लागि भनेर हामीले चाहिँ नि असार 10 गते भित्रमा चाहिँ नि बजेट माग गर्नुपर्ने भएकोले गर्दाखेरि हामीले प्रत्येक भाषिक संस्थासँग चाहिँ नि बसेर अनि त्यसपछिबाट जनप्रतिनिधिसँग बसेर त्यति मात्रै होइन कार्यकारी प्रमुखहरूसँग पनि हामीले बसेर चाहिँ छलफल चलायौँ। र उहाँहरूसँग छलफल चलाउँदाखेरि अब संविधानले दिएको कुरा, स्थानीय तहसँग चाहिँ भएको अधिकार यो कुनै पनि हालतमा चाहिँ नि लागू गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ दबाब दिने काम गर्यौँ। र त्यस अन्तर्गत यसपालि यो हामीले चाहिँ यसलाई ठुलो उपलब्धिको रूपमा चाहिँ लिएका छौँ। अब यो वर्ष चाहिँ बजेट यो या त्यो हिसाबले चाहिँ विनियोजन भएको छ।
अब किराँत राईभित्रको चाहिँ अब धेरै क्षेत्रमा छरिएको चाहिँ त्यति भाषाहरू छैनन्। अब अलिक ठुलो चाहिँ भाषिक समूह भनेको चाहिँ बान्तवा चामलिङ हो। अब धेरै ठाउँमा चाहिँ छ, धेरै जिल्लामा पनि छ, तर अरू धेरै चाहिँ कुनै एउटै गाउँपालिकामा मात्रै सीमित छ। कुनै कुनै भाषा चाहिँ नि दुईटा हद भए दुईटा गाउँपालिकामा चाहिँ नि सीमित छ। त्यस्तो भएको कारणले गर्दाखेरि ती गाउँपालिकाहरूमा चाहिँ नि बजेट माग्ने काम पनि भएको छ। बजेट कतिपय ठाउँमा चाहिँ बजेट त स्वीकृत भएको छ र कतिपय ठाउँमा चाहिँ काम पनि सुरु भएको छ। यो स्थिति छ। अब म आउँछु चुनौती। के चुनौतीहरू छन् वास्तवमा? चुनौतीको रूपमा चाहिँ मैले यो 5 वटा चुनौती चाहिँ यहाँ छलफलको रूपमा अगाडि सारेको छु। एउटा चाहिँ यो पाठ्य सामग्री निर्माण र यसको प्रक्रियाको बारेमा चाहिँ नै एक खालको अनियमितता छ। गाउँपालिकामा जो बजेट माग भयो त्यसपछिबाट चाहिँ नि जनप्रतिनिधिहरूले चासो दिएर होइन यो कसरी बनाउने, यो पाठ्यक्रम कसरी निर्माण गर्ने, पाठ्य पुस्तक कसरी बनाउने होला भन्ने खालको चाहिँ नि जिज्ञासा राख्नु भएको छ। कतिपय कुराहरू हामी कहाँ पनि आएको छ र यो विषयमा चाहिँ नि अमृत योन्जन दाइले चाहिँ नि एक खालको जुन अस्ति एउटा त्यो विधि कार्यविधि चाहिँ तयार गर्नुभएको छ। वास्तवमा त्यो कुरालाई पनि लान सकिएको छैन। प्रत्येक गाउँपालिकामा चाहिँ एउटा टिम बनाउने कार्यविधि जो बनेको छ त्यो टिम बनाएर एकाडेमी निर्माण गर्ने, त्यो सँगसँगै चाहिँ नि मातृभाषाको शिक्षा नीति बनाउने, शिक्षा नीतिभित्र मातृभाषा त आइहाल्यो, शिक्षा नीति बनाइदिने, ललित कला लगायतका चाहिँ नि जुन त्यहाँको चाहिँ नि जे छ त्यहाँको चाहिँ नि टेन्जिबल इन्टेन्जिबल कल्चर छ त्यो सबैलाई समेटेर चाहिँ नि एक खालको त्यो सबैलाई हेर्ने एउटा निकाय एकाडेमी बनाउने भन्ने जुन कुरा छ वास्तवमा त्यो गर्न पर्ने देखिन्छ। त्यो भएको भएदेखि चाहिँ सजिलो पनि हुन्थ्यो होला, तर त्यो बनाउनको लागि चाहिँ पोलिसी नै निर्माण गर्न पर्यो। अब पोलिसी निर्माण गर्नका लागि पनि अब एकजना भाषाशास्त्री चाहियो, एकजना चाहिँ नि कानुनविद चाहियो, एकजना चाहिँ नि शिक्षाशास्त्री चाहियो होला। अब त्यो सबै ठाउँमा चाहिँ उपलब्ध नहुन सक्छ। एक खालको त्यो चुनौती पनि देखिएको छ। त्यसो हुँदाखेरि यो पाठ्य सामग्री निर्माण र यसको प्रक्रियामा पनि एक खालको चाहिँ समस्या देखिन्छ। किनभने अब अहिलेको व्यवस्थाले के गरेको छ भने स्थानीय तहमै सबै अधिकार दिएको छ, तर त्यो अधिकारलाई कसरी त्यो दायित्वका रूपमा लिने भन्ने कुरा चाहिँ नि त्यहाँ समस्या छ, अन्यलता छ, त्यो देखिन्छ। र अर्को चाहिँ यो भाषिका भएका भाषाहरू जस्तो एउटा पकेट एरिया छ, त्यसको भाषिका छैन भनेदेखि त समस्या भएन, तर भाषिकाहरू छन् भने पनि यो पनि एक खालको चाहिँ चुनौती देखिएको छ। यसलाई कसरी एड्रेस गर्ने भन्ने कुरा छ। अब कतिपय ठाउँमा के छ भने भाषिका पछि नै पाठ्य पुस्तक बनाइदिने भन्ने कुरा होला, तर कतिपय ठाउँमा चाहिँ नि यो भाषिकै पछि चाहिँ नि पाठ्य पुस्तक बनाउँदाखेरि त्यो एउटा भाषा चाहिँ नि विभिन्न भाषिका अनुसार चाहिँ नि डिभाइड हुने हो कि भन्ने खालको चाहिँ नि यो खालको चुनौती छ र यसलाई कसरी एड्रेस गर्ने भन्ने कुरा पनि छलफलको विषय हुनुपर्छ होला भन्ने लाग्छ। अर्को चाहिँ लेख्य परम्परामा उन्मुख भाषाहरूमा लेखन पद्धतिको कुरा चाहिँ नि छ। अब भर्खरै लेखन पद्धतिमा लेख्य परम्परा उन्मुख अथवा लेख्य परम्परामा आइरहेका भाषाहरू छन्। अब त्यो भाषामा चाहिँ लेखन पद्धतिको विकास भएको छैन भने यो खालको चाहिँ नि यो खालको पनि समस्या मैले देखेको छु। र सँगसँगै चाहिँ नि मैले अनुभव गरेको कुरा मलाई धेरैले सोध्नु पनि हुन्छ। मातृभाषामा जो पाठ्य पुस्तक लेख्ने क्रममा अथवा चाहिँ लेख्दाखेरि धेरैले चाहिँ होइन यो लिपि चाहिँ किन देवनागरी प्रयोग गर्ने, मौलिक लिपि हुनुपर्छ, हाम्रै लिपि हुनुपर्छ भनेर चाहिँ प्रश्न गर्नुहुन्छ। अब यो चाहिँ अलिकति छलफलको विषय छ कि वास्तवमा अब लिपि अब आफ्नो हुँदाखेरि ठिकै छ, अब लिपि का कुरालाई चाहिँ नि अगाडि सारेर फेरि चाहिँ नि अवरोध सृजना भयो भने के हुन्छ होला भन्ने कुरालाई पनि त्यही रूपमा लिनुपर्छ। किनभने यो देवनागरी लिपि खसारीहरूको मात्रै अथवा यो नेपाली भाषाको मात्रै त लिपि होइन, तर के हो त भन्दाखेरि अहिले अलिकति बढी चाहिँ यो आइडेन्टिटी बेस्ड जुन पोलिटिक्स भयो त्यसले पनि अलिकति इन्फ्लुएन्स गरेको हुन सक्छ। त्यसो हुँदाखेरि यो लिपिको कुरा पनि उठिरहेको छ र किराँत राई
को पाठ्यपुस्तक निर्माण गर्दाखेरि यो लिपिलाई कसरी एड्रेस गर्ने भन्ने कुरा पनि हामीले चुनौतीको रूपमा लिएका छौँ र यसमा यो प्रारम्भिक काम सुरु भएको छ। किनभने सबभन्दा पहिलो कुरा चाहिँ किराँत राई भाषाहरूलाई देवनागरी लिपिमै किन नहोस्, किनभने देवनागरी लिपि जुन वर्णमाला छ त्यो वर्णमालाले सबै भाषालाई, किराँत राई भित्रका सबै भाषाहरूलाई समेट्दैन। ती सिम्बलहरू चाहिँ पर्याप्त छैनन्, कतिपय त्यो सिम्बलहरू ले चाहिँ नि त्यहाँ काम पनि गर्दैन। त्यसो हुँदाखेरि त्यो सबैलाई आधार मानेर चाहिँ नि एउटा चार्ट बनाउनु पर्छ, एउटा किराँत राई भाषालाई समेट्ने गरी, अथवा छुट्टा छुट्टै बनाए पनि केही फरक परेन, तर एउटा त्यो बनाउन सक्यो भने एकरूपता पनि हुन सक्छ भन्ने हिसाबले बहस भइराखेको छ, छलफल भइराखेको छ। अर्को चाहिँ विज्ञहरूको अभाव छ, मैले अघि नै भने। अर्को चाहिँ मुद्रण र प्रकाशनको पनि समस्या देखिँदैछ, किनभने यो कुरा चाहिँ हामी केही समय अगाडि यो चाम्लिङको चाहिँ कक्षा 6 देखि माथिको पाठ्यपुस्तक लेखनका लागि चाहिँ के गर्न सकिन्छ अथवा के सहयोग गर्न सक्छ पाठ्यक्रम विकास केन्द्रले भन्ने हिसाबले चाहिँ नि त्यहाँ सोधपुछ गर्नका लागि म चाहिँ केही किताबहरू लिन भनेर त्यहाँ गएको थिएँ। केही यो पाठ्यक्रमसँग सम्बन्ध छ भनेर, सम्बन्धित भएदेखि लिएर आउँ भन्ने हिसाबले गएको थिएँ। र त्यो सँगसँगै किराँत चाम्लिङ खाम्बा 3 को अध्यक्ष यहाँ युवराज सर पनि हुनुहुन्छ। युवराज दाईहरूसँगै चाहिँ त्यहाँ गइयो, कुलपतिज्यू हामी चाहिँ त्यहाँ गयौँ। त्यहाँ गइसकेपछि धेरै कुराहरू भए र हामीलाई अलिकति समस्या चाहिँ के छ भने जो पाठ्यपुस्तक स्थानीय तहमा बन्छ, त्यो बनेको पाठ्यपुस्तकलाई चाहिँ एकद्वार प्रणालीबाट यो छाप्ने कुरामा मात्रै, तर त्यसको डबी सबै कुरा त स्थानीय तहले नै गर्ने कुरा भइहाल्यो। तर यो छाप्ने कुरालाई चाहिँ नि एउटा स्थायी संरचनामा हामीले हाल्न सकिएन भने, जस्तै सबै किताब चाहिँ जनक शिक्षा सामग्री केन्द्रले चाहिँ छाप्ने, तर अब यो मातृभाषाको चाहिँ नि नछाप्ने भन्ने अब त्यो त राम्रो भएन। किन भनेदेखि यसको समस्या चाहिँ के देखिँदैछ भने एकरूपता पनि एक खालको चाहिँ हुँदैन तल गर्दाखेरि, र जनप्रतिनिधि फेभरेबल भयो भने त ठिकै छ। जनप्रतिनिधि यदि चाहिँ नि फेभरेबल भएन भनेदेखि त अर्को पटक चाहिँ नि अब मातृभाषाको ठाउँमा चाहिँ नि अब स्थानीय विषय पठन पाठन गर्न सक्ला अथवा अरू केही हुन सक्ला। त्यसो हुँदाखेरि एउटा स्थायी संरचनामा लानुपर्छ भन्ने चाहिँ नि लागेको छ, र यो हामीले छलफल गरिरहेका छौँ। र यसको लागि चाहिँ त्यहाँ कुराकानी हुँदाखेरि यो शिक्षा मन्त्रालयमै चाहिँ तपाईँहरूले माग गर्नुभयो भने यो असम्भव छैन, सम्भवै छ भनेर भन्नुभएको छ। अब हाम्रो कुरा के हो भने हामीले चाहिँ विद्यार्थी सङ्ख्या माग गर्ने अथवा चाहिँ नि प्रत्येक स्थानीय तहले चाहिँ नि विद्यार्थी सङ्ख्या चाहिँ नि तोकेर पठाउने र त्यो बराबरको चाहिँ किताब छापेर चाहिँ पठाइदिने। त्यसो हुँदाखेरि एक खालको चाहिँ नि स्थायी संरचनाभित्र चाहिँ नि पस्छ भन्ने कुरा हो। अर्को चाहिँ नि यो सचेतना कार्यक्रम चाहिँ गर्नै पर्ने देखिएको छ। अब यो भित्र चाहिँ नि अब अभिभावक शिक्षाको कुरा पनि आउँछ। अब अभिभावकलाई हामीले चाहिँ नि बुझाउन पर्नेछ। त्यो सँगसँगै चाहिँ नि जनप्रतिनिधिले चासो दिइरहेको छैन। जनप्रतिनिधिहरूसँग पनि हामीले चाहिँ नि छलफल गर्नुपर्ने देखिन्छ। अब जनप्रतिनिधि पोजिटिभ भएन भने, अब मैले अघि पनि भने धेरै ठाउँमा चाहिँ यो मातृभाषाको कुरालाई चाहिँ धेरै अब छलफल नगर्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ नि त्यो खालको मनोविज्ञान चाहिँ नि देखिन्छ। भनेको स्थानीय विषय भयो भने सबै ठाउँमा लागू भइहाल्छ भन्ने खालको चाहिँ नि कुरा चाहिँ नि आइरहेको छ। मैले फेरि यो सबै ठाउँमा चाहिँ नि मैले यो कुरालाई जेनरलाइज गर्न खोजेको होइन। कतिपय ठाउँमा चाहिँ जनप्रतिनिधिहरू त्यतिकै के अरे सचेत हुनुहुन्छ। थुलुङ दुधकोशी गाउँपालिकाले जुन थुलुङको चाहिँ नि पाठ्यपुस्तक बन्यो सिधै लु तपाईँहरूले चाहिँ नि गर्नुभएछ, यो हामीले गर्ने काम हो भन्नु त्यहाँ चाहिँ नि सुरु नै भयो। अहिले 2 वर्ष बढी भइसक्यो त्यहाँ सुरु भयो। त्यसो हुँदाखेरि यो सबै ठाउँमा चाहिँ नि मैले यो जनप्रतिनिधिको कुरा चाहिँ सबै ठाउँको कुरा मैले गरेको होइन, जेनरलाइज पनि गर्न मिल्दैन। तर केही ठाउँहरूमा चाहिँ नि यो खालको चाहिँ नि चुनौती देखिन्छ, समस्या देखिन्छ।
त्यो सँगसँगै शिक्षक शिक्षिकालाई पनि यो कन्भिन्स अथवा चाहिँ नि यो कन्भिन्स गर्नुपर्ने देखिन्छ। उहाँहरूलाई पनि यो बुझाउनु पर्ने देखिन्छ, किनभने त्यहाँ पढाउने अथवा चाहिँ नि लागू गर्ने त एउटा निकाय भयो, पोलिसीभित्र पसेपछि लागू गर्ने कुरा त भयो, तर शिक्षक शिक्षिकाहरू पनि उदासीन भयो भनेदेखि विद्यार्थीलाई चाहिँ डिमोटिभेट चाहिँ गरिदियो भनेदेखि के होला भन्ने कुरा हो। त्यसो हुँदाखेरि उहाँहरूलाई चाहिँ नि शिक्षकहरूलाई चाहिँ नि तालिम दिने, बेला बेलामा चाहिँ कार्यशाला गोष्ठी गर्ने, यो कुराबाट चाहिँ नि यो कुराहरूले चाहिँ नि उहाँहरूलाई चाहिँ नि गाइड गर्नुपर्छ होला जस्तो लाग्छ। अर्को चाहिँ कर्मचारी संयन्त्र। यो कर्मचारी संयन्त्रको कुरा पनि छ। अब यो कर्मचारी पनि पोजिटिभ भएन भने यसले पनि एकदमै नेगेटिभ चाहिँ नि रोल प्ले गर्न सक्छ। भनेको मातृभाषा शिक्षा कार्यान्वयनमा चाहिँ नि कर्मचारीहरूको ठुलो हात हुन्छ। कर्मचारीहरूले पोजिटिभली लिएन भनेदेखि यो डेभिएट हुन सक्छ भन्ने कुरा हो। किनभने एउटा के अरे एउटा नगरपालिकाको कार्यकारी प्रमुखले के भन्नुभयो भन्दाखेरि छलफलकै क्रममा सिधै भन्नुभयो, हाम्रो ठाउँमा त धेरै छ मातृभाषा, 6-7 वटा छ, यो त निकै गाह्रो हुन्छ, यो सबैको कसरी एड्रेस गर्ने होला भनेर चाहिँ सिधै त्यसरी कुरा गर्नुभएको थियो हामीसँग। त्यसो हुँदाखेरि अब पोजिटिभ चाहिँ कर्मचारी भएन भने यो पनि समस्या हुन्छ। त्यसो हुँदाखेरि यो कुरा भइहाल्यो। अब रिसोर्स पर्सनको भूमिका पनि डरलाग्दो हुँदो रहेछ। बान्ताको हो कि चामलिङको हो, यो बडो रमाइलो उदाहरण छ। केही वर्ष अगाडिसम्म चाहिँ नि एउटा गाउँ विकास समिति, यो पालिकाभन्दा अगाडिको कुरा हो, त्यहाँ चाहिँ पठन पाठन भइरहेको ठाउँमा चाहिँ के भयो त भन्दाखेरि रिसोर्स पर्सन स्रोत व्यक्तिले चाहिँ के भनेछन् भने यो अब परीक्षा प्रणालीदेखि लिएर यो सबै कुरामा झ्याउ भयो, एउटै खालको गरौँ भन्दा चाहिँ नि उनले भनेछन् र त्यो स्कुलमा चाहिँ नि बन्द भएको रहेछ। पछि बुझ्दाखेरि चाहिँ किन बन्द गर्नुभयो भनेर सोद्धाखेरि होइन, अब स्रोत व्यक्तिले चाहिँ नि यो झ्याउ भयो भनेर चाहिँ नि भन्न थाल्नुभयो, त्यस कारणले गर्दाखेरि बन्द गरेको भन्ने खालको कुरा चाहिँ गर्नुभएको थियो। भनेको यो कर्मचारी संयन्त्रको पनि ठुलो चाहिँ भूमिका हुन्छ। त्यसो हुँदाखेरि यो पनि एउटा पोजिटिभली लिन्छन् कि अब यसलाई कसरी लिन्छन् भन्ने कुरा पनि एउटा चुनौतीको विषय छ। र अर्को चाहिँ यो शिक्षकको व्यवस्था। यसमा मैले धेरै भनेन, अब मैले सक्न लागेँ। यो अब अहिलेको जुन व्यवस्था छ, यो व्यवस्थाले चाहिँ नि मातृभाषाको शिक्षक का लागि चाहिँ छुट्टै दरबन्दीको व्यवस्था गरेको छैन। यसो काम चलाउ चाहिँ नि गर्नु भन्ने खालको चाहिँ नि त्यो खालको चाहिँ नि व्यवस्था छ। त्यहाँ केही अप्सनहरू छ। अब कसैलाई चाहिँ नि आंशिक रूपमा चाहिँ नि हायर गरेर चाहिँ नि प्रति कक्षाको चाहिँ नि पर क्लासको चाहिँ नि पारिश्रमिक दिएर पनि गर्न सकिन्छ भन्ने खालको त्यसको व्यवस्था त अब पालिकाले नै गर्ने गरी भनेर भनेको छ। कतिपय ठाउँमा चाहिँ अब मातृभाषाको शिक्षक छ भने उसैलाई चाहिँ नि त्यहाँ गर्ने भन्ने कुरा छ। विगतमा चाहिँ नि भएको व्यवस्था भन्दा अहिलेको चाहिँ नि सहज के छ भन्दाखेरि एउटा पेपर चाहिँ नि डिफल्ट छ। त्यसो हुँदाखेरि अहिले कुनै न कुनै टिचरले चाहिँ नि पढाउनै पर्छ। पहिले चाहिँ अब ऐच्छिक भएको कारणले गर्दाखेरि त्यसलाई त्यसको व्यवस्था गर्ने आदि कुराहरू चाहिँ अलिकति समस्यामूलक थियो, तर अहिले त्यस्तो छैन। अहिले कमसेकम चाहिँ स्रोतहरू हुँदाखेरि त गर्ने कुरा भइहाल्यो। तर पनि के हो त भन्दाखेरि कुनै न कुनै शिक्षकले चाहिँ नि पठन पाठन गर्न पर्छ भन्ने खालको चाहिँ नि अहिलेको व्यवस्थाले बाध्यकारी अवस्था सिर्जना गरेको छ। यो सँगसँगै चाहिँ सुपरभिजन गर्ने, मोनिटरिङ कसले गर्ने, इभ्यालुएसन कसले गर्ने भन्ने कुरा पनि छ। किनभने अब सरकारी निकायले गर्दा अथवा चाहिँ कर्मचारी तन्त्रबाट हुने सुपरभिजन, मोनिटरिङ, इभ्यालुएसनले चाहिँ अब मातृभाषामा दिने शिक्षालाई प्रमोट गर्ने गरी चाहिँ नि अब रिपोर्टिङ गर्छ या चाहिँ नि होइन, यो चाहिँ एकदमै झन्झटिलो भयो, यो चाहिँ एकदमै के अरे यो आर्थिक हिसाबले चाहिँ नि यो गाह्रो हुने रहेछ भन्ने तरिकाले अब रिपोर्टिङ भयो भने के होला
भन्ने कुरा भएको कारणले गर्दाखेरि यो भाषिक समुदाय अथवा चाहिँ जाति सङ्घ संस्थाहरूको एउटा चाहिँ संयन्त्र अथवा चाहिँ अब यसको मूल दायित्व त अब स्पेस कम्युनिटी जो भाषिक समुदाय हो उसैको हो। उसले चाहिँ कसरी यो चेक एन्ड ब्यालेन्स गर्छ भन्ने कुरा छ, सुपरभिजन गर्ने, मोनिटरिङ गर्ने, इभालुएसन गर्ने कुराहरू छ। अब सरकारी एउटा संयन्त्रबाट पनि कुरा त भइहाल्छ, गरिहाल्छन्, तर कसरी गर्छन् भन्ने मात्रै कुरा हो। अब मैले सकेँ। के भयो? अबको बाटो, अब एउटा कुरा चाहिँ अब इच्छा शक्ति नै हो। त्यसपछि यो संयन्त्र निर्माण गर्ने कुरा जो छ, अब स्टेक होल्डर्सहरू को छन्, अब उनीहरूले चाहिँ एउटा संयन्त्र निर्माण गर्नुपर्छ होला भन्ने लाग्छ हेर्ने निकाय। अब हामीले चाहिँ सोचिरहेको के हो भन्दाखेरि किराँत राई यायाखाले चाहिँ भाषिक संस्था मार्फत चाहिँ प्रत्येक गाउँपालिकामा भाषिक संस्थाको चाहिँ नि समिति बनाउने भन्ने चाहिँ हामीले छलफल गरिरहेका छौँ। भनेको प्रत्येक गाउँपालिकामा चाहिँ बनाउने, त्यो बनाइसकेपछि के हुन्छ भन्दाखेरि उनीहरूले सुपरभिजन गर्ने होला, मोनिटरिङ गर्ने होला, यो कुराहरू गर्न सक्छ र उनीहरूले चाहिँ नि बेला बेलामा आवाज उठाउने कामहरू गर्छ। त्यसो हुँदाखेरि खालको संयन्त्र चाहिँ पालिका स्तरीय बनाउने भन्ने खालको कुरा चाहिँ हामीले गरिरहेका छौँ। र अर्को कुरा चाहिँ किराँत राई भाषाभित्र चाहिँ के छ भने अहिलेसम्म चाहिँ विषयको रूपमा यो जति पनि पाठ्य पुस्तकहरू बनेको छ विषयको रूपमा मात्रै छ र बन्ने क्रमको पनि त्यही कुरा छ। तर माध्यमको रूपमा चाहिँ हामीले यो छलफल त गरिरहेका छौँ, तर यसको सम्भावित अध्ययन भाषा आयोगले त एउटा भाषाको मात्रै गरेको देखिन्छ बान्दाको एक ठाउँमा गएर। तर हामीले चाहिँ के भनिरहेका छौँ भने 8-10वटा कम्तीमा 8-10वटा चाहिँ नि किराँत राई समूहभित्रका भाषाहरूमा त्यो पकेट एरिया छन्। ती पकेट एरियामा चाहिँ माध्यमका रूपमा चाहिँ हामीले त्यहाँ पठन पाठन गर्न सक्छौँ र त्यसको सम्भावित अध्ययन चाहिँ नि हामीले चाहिँ नि गर्ने सोचिरहेका छौँ। र मैले अघि नै भने स्थानीय तहमा नै भाषिक संस्थाको संगठन विस्तार गर्ने वा यायाखाको संरचना निर्माण किन नगर्ने भन्ने छ। अब यहाँ चाहिँ अब हाम्रो संरचना भयो, यो केन्द्र भयो, केन्द्र पछाडि चाहिँ जिल्ला छ, जिल्ला पछाडि चाहिँ बनेको छैन। जिल्ला पछाडि चाहिँ नि प्रत्येक पालिका स्तरीय अथवा स्थानीय तहहरूमा पनि यो निर्माण गर्न पर्ने देखिन्छ र त्यो सँगसँगै भाषिक संस्थाको पनि हामीले त्यो संरचना तल्लो तहसम्म चाहिँ बनाउने र त्यसले चाहिँ चेक एन्ड ब्यालेन्सको रूपमा चाहिँ काम गर्न सक्छ अथवा गरोस् भन्ने हिसाबले हामीले छलफल चलाइरहेका छौँ। मैले अलिक बढी समय लिएँ, यहाँबाट क्षमा चाहन्छु। मैले सकेँ